Hello and Namaste. Welcome to Football Fans Nepal. Nepal Super League NSL ko second edition ko lagi auction bhayeko cha. Yo video ma chai hami kun kun kheladi mahango rakam ma bikri bhayeka chan tyo herne chau. Sabai bhanda mahango ma bikri hune bhaneko category A bata ra maximum uniharulai 350,000 samma bid garna painthyo yo category ma. 21 kheladi harulai NSL ke auction ma sabai bhanda dherai rakam 350,000 मा क्लबहरूले खरिद गरेका थिए त्यसभित्र 10 खेलाडीलाई गोल्डन बजारबाट लिएको थियो गोल्डन बजारमा चाहिँ बेस्ट प्राइस 150,000 बाट बिड नगरी सिधै क्लबले 350,000 एकैचोटी खेलाडीको लागि दिएका थिए र जसले पहिला बजार प्रेस गर्यो त्यसले नै त्यो खेलाडीलाई आफ्नो क्लबमा भित्राएको थियो यो चाहिँ हरेक क्लबको लागि मात्र एउटा चान्स थियो कुन-कुन क्लबले NSL 2022 को अक्सनमा सर्वाधिक रकम खर्च्यो त खेलाडीको लागि सर्वाधिक भनेको त्यही 350,000 अब सबै क्लबको हेर्ने छौ सुरुमा विराटनगर सिटी एफसी विराटनगरले 350,000 मा जम्मा एउटा खेलाडी मात्र क्लबमा भित्राएको थियो गोलकिपर दीप कार्की उनलाई गोल्डन बजारबाट सोझै क्लबमा भित्राएको थियो विराटनगरले सेकेन्डमा यो सिजनको लागि नयाँ क्लब बिरगन्ज युनाइटेड बिरगन्जले दुई जना खेलाडीमा 350,000 खर्चेको थियो डिफेन्डर मानबहादुर तामाङ र मिडफिल्डर सुदीप गुरुङ मानबहादुरलाई गोल्डन बजारबाट आफ्नो बनाएको थियो बिरगन्ज युनाइटेडले बुटल लुम्बिनीले तीनजना खेलाडी डिफेन्डर सुमन अर्याल जसलाई गोल्डन बजारबाट लिएको थियो विङ्गर रवि पासवान र फरवर्ड दर्शन गुरुङ सबैलाई 350,000 350,000 ल्याएको थियो बुटल लुम्बिनी एफसीमा अर्को क्लब छ धनगढी एफसी धनगढीले पनि तीनजनै किनेको थियो डिफेन्डर सिमन्त थापा डिफेन्सिभ मिडफिल्डर पुजन उपरकोटी जसलाई धनगढीले अन्तिम समयसम्म पर्खेर सिधै गोल्डन बजारबाट क्लबमा भित्राएको थियो दोस्रो चोटि त्यस्तै आकाश बुढा मगरलाई पनि धनगढीले म्याक्सिमम 350,000 किनेको थियो झापा एफसीले पनि तिनैजना खेलाडीलाई महँगो रकममा भित्राएको थियो मिडफिल्डर सेसेहाङ आमदेम्बे डिफेन्डर निशान खड्का जसलाई गोल्डन बजारबाट लिएको थियो झापा एफसीले र मिडफिल्डर सन्तोष तामाङलाई पनि 350,000 खर्च गरेको थियो झापाले अर्को क्लब काठमाडौँ रेजर्स काठमाडौँले दुईजना खेलाडीलाई म्याक्सिमम रकममा किनेको थियो डिफेन्डर आशिष गुरुङ र मिडफिल्डर सुनिल बाल सुनिल बाललाई काठमाडौँले गोल्डन बजारबाट लिएको थियो ललितपुर एफसीले पनि दुईजना खेलाडीमा अधिकतम मूल्य लगाएको थियो गोलकिपर विशाल सुनार र डिफेन्डर सनी श्रेष्ठको लागि गोलकिपर विशाल सुनारलाई गोल्डन बजारबाट लिएको थियो ललितपुरले अर्को क्लब पोखरा थन्डर्सले तीनजना किनेको थियो म्याक्सिमम प्राइसमा डिफेन्डर दिनेश राजवंशी डिफेन्डर छिरिङ गुरुङ र मिडफिल्डर एरिक विष्ट दिनेश राजवंशीलाई गोल्डन बजारबाट टिममा भित्राएको थियो पोखराले इलामले जम्मा एकजना मात्र खेलाडी किनेको थियो 350,000 गोल्डन बजारबाट डिफेन्डर गौतम श्रेष्ठलाई चितवनले पनि जम्मा एकजनाको लागि मात्र खर्च गरेको थियो 350,000 मिडफिल्डर त्रिदेव गुरुङलाई उनी पनि गोल्डन बजारबाट चितवनमा गएका थिए र म्याक्सिमम 350,000 खर्च गरेर भित्राइएको खेलाडीहरूमा कुन चाहिँ हजुरहरूलाई खतरा लाग्यो कमेन्ट गर्नुहोला र यो एनएसएलमा कसलाई सपोर्ट गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला अर्को भिडियो के को बारेमा हेर्न मन छ त्यो पनि लेख्नुहोला यो भिडियोमा चाहिँ यति नै किप लभिङ नेपाली फुटबल एन्ड थ्याङ्क्स फर वाचिङ फुटबल फ्यान्स नेपाल